स्वागत छ तपाईहरुलाई फेरि एकपटक मेरो युट्युब च्यानलमा हो अब गर्मीको मौसम छ हामी चाहिँ चिसो चिसो शरबतको रेसिपी लिएर आएको छौ त्यो चाहिँ के हो भने एउटा नर्मल किसिमको मैले शरबत लिएर आएको छु भने त यहाँहरुले पनि बनाएर खानुहुन्छ होला त्यो चाहिँ हो क्युकम्बर लेमन जुस हो काँक्रोको शरबत बनाउन लागिरहेको छु म र त्यसबाट निस्केको सामग्रीबाट फेरि काँक्रोको भुजुरी अचार पनि बनाउँदैछु ल आउनुहोस् है त हामी सबैजना मिलेर काँक्रोको शरबत र काँक्रोको भुजुरी अचारमा है त फेरि एकपटक म मेरा प्यारो प्यारो साथीहरूलाई यो अनुरोध गर्दछु कि यदि यहाँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर र कमेन्ट पनि गरिदिनु अनुरोध गर्दछु धन्यवाद लाई काँक्रोको शरबत बनाउनको लागि चाहिने सामग्रीहरू यो काँक्रो हो साथीहरू मैले चाहिँ दुईवटा काँक्रोलाई कोर्यासोमा कोरेर राखेको छु अनि हामीलाई चाहियो अलिकति यो हनी मह यो चाहिँ अप्सनल छ यहाँहरू चिनी पनि राख्न सक्नुहुन्छ सक्खर पनि राख्न सक्नुहुन्छ अनि हामीलाई अलिकति चाहियो बिरे नुन अनि हामीलाई अलिकति चाहियो लेमन जुस दुईवटा चारवटा कागती आफ्नो क्वान्टिटी अनुसार र सफा खाने पानी यसमा छ र अब हामी काँक्रोको जुस अथवा काँक्रोको शरबत हेल्दी टेस्टी काँक्रोको शरबत बनाउनुतिर लागौँ है त हामी चाहिँ सबैभन्दा पहिले एउटा सफा मलमलको कपडा लिउँ साथीहरू यो मलमलको कपडा मैले लिएको छु यसमा चाहिँ मैले यो कोरेसोमा कोरेको काँक्रो झिकेको छु म चाहिँ अब यसबाट यो काँक्रोको जुस निकाल्छु साथीहरू यहाँहरूलाई चाहिँ कसरी निकाल्नु मन छ हातले निकाल्दा पनि हुन्छ हातले निचोर्दा पनि निचोरिन्छ तर यो कपडाले चाहिँ सजिलो हुनु भएको हुनाले चाहिँ यसले यो जुस निकालिरहेको छु फेरि म अर्को जुस पनि यो काँक्रोको जुस निकालिरहेको छु रस निकालिरहेको छु साथीहरू हेर्नुहोस् त कस्तो मजाले दुइटा काँक्रोको कति धेरै जुस आएको छ यो चाहिँ असाध्यै हेल्दी पनि हुन्छ टेस्टी पनि हुन्छ झन् यो गर्मी ठाउँमा बस्ने मान्छेहरूलाई त एकदमै लाभदायक हुन्छ साथीहरू अब हाम्रो यो जुस चाहिँ तयार भइसक्यो र हामी अगाडिको प्रोसेसतिर लागौँ है साथीहरू यो जारमा चाहिँ सफा पानी मैले लिएको छु यसमा चाहिँ अलिकति पानी पनि मिक्स गर्नुपर्छ साथीहरू अब मैले यो जुन यो काँक्रोको रस निचोरेको थिएँ त्यसलाई चाहिँ मैले जारमा एड गर्दैछु र यसमा चाहिँ अलिकति अरू पानी थप्छु म यसमा चाहिँ हामी आधी काँक्रोको जुस र आधी पानी प्रयोग गर्न सक्छौँ हामीले जसरी अरू चिजको शरबत बनाउँदा अलिकति पानी मिक्स गर्छौँ त्यसै गरी चाहिँ हामीले पानी मिक्स गर्नुपर्छ अब म चाहिँ यो चाहिँ मैले दुईजना दुई ग्लासको बनाएको हुनाले म यसमा चाहिँ यो एक ग्लासमा दुई चम्चा दुई ग्लासमा यो चार चम्चा चाहिँ लेमन जुस चाहिँ एड गर्दैछु साथीहरू अब म यसमा एड गर्छु यो हनी यो चाहिँ हेल्दी जुस भएको हुनाले चाहिँ बनाउन लागेको हुनाले मैले हनीको प्रयोग गरेको छु साथीहरू यो अप्सनल छ यहाँहरूले चिनी गुड जे पनि एड गर्न सक्नुहुन्छ अब यसलाई चाहिँ म राम्रोसँगले मिक्स गर्छु साथीहरू मैले अघि नै भनिसकेँ यो मह चाहिँ अप्सनल हो मैले हेल्दी ड्रिङ्क्स बनाउनको लागि यो प्रयोग गरेको यहाँहरूले यसमा सक्खरको धुलो पनि हाल्न सक्नुहुन्छ चिनी पनि हाल्न सक्नुहुन्छ साथीहरू अनि सुगर फ्री पनि राख्न सक्नुहुन्छ अब म यसमा एड गर्दैछु यो बिरे नुन साथीहरू ब्ल्याक सल्ट कतिको काठ हो कम खाने हो त्यो चाहिँ आफ्नो इच्छाअनुसार हाल्नु होला मैले चाहिँ यो सानो चम्चाको एक चम्चा राखेको छु अब हाम्रो यो
cucumber, lemon juice, tayar bhayeko kakro ko healthy, healthy, tasty, tasty sharbat sathiharu. Aba ma yeslai chai yo glass ma rakhe ta dekhaunchu. Yo chai sathai healthy pani huncha, tasty pani huncha sathiharu. Abashya banera ek patak try garnu hola. Yaharle ek patak yo banera khanu bhayepachi chai patak patak nai banera khanu hunecha. अब म यसमा चाहिँ डेकोरेसन गर्दै छु यो पुदिनाको पातमा. हेर्नुस् त साथीहरु हाम्रो टेस्टी टेस्टी हेल्दी यम्मी काँक्रोको शरबत तयार भइसकेको छ. अब हामी चाहिँ त्यसको जुन हाम्रो भुजुरी थियो मैले कोर्यासोमा कोरेको ग्रेटरमा कोरेको त्यसको अचार बनाउन लाग्नु है. अब काँक्रोको भुजुरी अचार बनाउनको लागि चाहिने सामग्री काँक्रोको भुजुरी त यहाँ छँदैछ साथीहरु. अघि मैले जुस निकाल्दाखेरि चाहिँ यो निचोडेर राखेको थिएँ. अब हामीलाई चाहिने चाहिँ सामग्रीहरु साथीहरु नुन चाहियो आवश्यकता अनुसार, बेसार चाहियो एक चम्चा, मेथी चाहियो फुराउनलाई आधा चम्चा, र यो तिलको सोप चाहियो, हरियो खुर्सानी दुईटा अथवा आवश्यकता अनुसार, र हरियो धनिया अलिकति मैले यो काटेर राखेको छु, अनि अलिकति हामीलाई हिङ चाहियो. अब हाम्रो प्यान चाहिँ तातिरहेछ, म चाहिँ अब झान्ने तयारी गर्छु है. त अब हाम्रो तेल चाहिँ तातिराछ. अब म यो काँक्रोमा चाहिँ एड गर्दै छु साथीहरु यो आवश्यकता अनुसार नुन, कम बेसी अलिकति हुन्छ. यो बेसार त म झान्दाखेरि प्रयोग गर्छु, यो मेथी पनि झान्दाखेरि प्रयोग गर्छु, र अब म एड गर्दछु यो तिलको छोप. यसलाई चाहिँ मिक्स गर्छु र झानेपछि चाहिँ म एकैछिन हातले मोल्छु साथीहरु. जबसम्म हाम्रो अचारमा चाहिँ हाम्रो हात लाग्दैन तबसम्म चाहिँ हाम्रो अचार मिठो हुँदैन. कहिले पनि हाम्रो नेपालीहरूको चाहिँ यही भनाइ छ, जतिसुकै तपाईँ चम्चाले मोल्नुहोस्, डाडुले मोल्नुहोस्, कुनुले मोल्नुहोस्, एकाले हात हालेर नमोलिकन हाम्रो अचार टेस्टी र स्वादिलो त हुँदैन. हुँदैन यो तेल तातिसकेको छ. मैले यसमा एड गरेँ मेथी, एकैछिन हाम्रो यो मेथी चट्किँदैछ. साथीहरू मेथी चट्किँदैछ. अब म यसमा एड गर्दछु हिङ. हिङ बिना चाहिँ हामी नेपालीहरूको कुनै पनि खानेकुरा टेस्टी हुँदैन साथीहरू, स्वादिलो हुँदैन. यो हिङले हामीलाई पचाउँछ पनि खानेकुरा, खानेकुरामा एउटा एज अ रिच फ्लेभर पनि ल्याउँछ. त्यसैले चाहिँ हामी नेपालीहरू चाहिँ यो हिङ बिना केही पनि काम गर्न सक्दैनौँ. त्यसैले यहाँहरूले पनि युज गर्नुहुन्न भने चाहिँ अवश्य जेमा पनि युज गर्नुहोला, अनि आफै थाहा हुनेछ यहाँहरूलाई. यो मेथी डढिसकेको छ साथीहरू, म यसमा एड गर्दछु यो बेसार, र सँगसँगै यसमा म एड गर्दछु तयार भइसकेको छ झान्ने साथीहरू. अब यसमा म एड गर्दैछु यो लेमन जुस. दुईवटा यहाँहरू चाहिँ आफ्नो आवश्यकता अनुसार एड गर्नु होला.
मैले हात चाहिँ साबुन पानीले धोइसकेको छु साथीहरु लास्टमा चाहिँ मैले यसलाई अलिकति हातले चलाउनै पर्ने हुन्छ साथीहरु जबसम्म हाम्रो नेपालीहरुको यो अचारमा भात पर्दैन तबसम्म यो चाहिँ सजिलो हुँदैन त्यही कारणले चाहिँ मैले यसलाई हातले म्यास गरेँ अब चाहिँ यसरी राम्रोसँग नुन तिलको छोप लेमन जुस परिसकेको छ र हेर्नुहोस् त हाम्रो काँक्रोबाट कति थोक बन्नु त एउटा हामीले जुस तयार गऱ्यौँ अर्को हामीले यो यम्मी टेस्टी काँक्रोको भुजुरी अचार पनि तयार गरेका छौँ यस्तै धेरै प्रकारको परिकारहरू अथवा रेसिपीहरू हामी काँक्रोबाट बनाउन सक्छौँ साथीहरू योभन्दा अगाडि मैले एउटा काँक्रोको पकौडाको पनि रेसिपी राखेको थिएँ यो चाहिँ धेरै नै हेल्दी पनि हुन्छ टेस्टी पनि हुन्छ त्यसैले मेरा प्यारा प्यारा साथीहरू एकपटक चाहिँ अवश्यै ट्राई गर्नु होला है त जस्तो साथीहरू हाम्रो अति छिटै कस्तो यम्मी टेस्टी हेल्दी रेसिपी तयार भइसकेको छ यो सर्भर चाहिँ असाध्यै यो गर्मीमा चाहिँ हामीलाई शीतल दिन्छ हाम्रो शरीरलाई पनि यसरी राम्रो पार्छ हाम्रो अनुहारमा ग्लो पनि आउँछ चमक पनि आउँछ त्यो जस कारणले र अचार पनि त्यति अनहेल्दी छैन किनभने हामीले यसमा कागती राखेका छौँ काँक्रो छ अलिकति पिल हालेछौँ अवश्य पनि यहाँहरूलाई चाहिँ मेरो रेसिपी मनपर्नेछ भन्ने आश राखेको छु यदि यहाँहरूलाई मेरो यो रेसिपी मन पऱ्यो भने मेरो भिडियो मन पऱ्यो भने एउटा लाइक सेयर कमेन्ट र सब्सक्राइब त गरिदिनु नै होला र त्यो नोटिफिकेसनको बेललाई पनि अन गरिदिनु हुन अनुरोध गर्दछु फेरि पनि म यस्तै यस्तै रेसिपीहरू लिएर यहाँहरूको समक्ष उपस्थित हुने नै छु तबसम्मको लागि नमस्कार धन्यवाद